प्रत्येक आमाहरूमा मेरो कृत्य अभिवादन जय मसीह। मलाई आशा छ हामी सबैजना प्रभुको अनुग्रहमा आरामै छौँ है। अनि परमेश्वरलाई विशेष गरी धन्यवाद भएको छ आज फेरि पनि हाम्रो सबै व्यस्तताहरूलाई आज परमेश्वरले एकतिर राखेर है उहाँको उपस्थितिमा आउने योग्यको अनि त्यो समयहरू तपाईँ र मलाई दिनुभयो, त्यो मन दिनुभयो सबैभन्दा ठुलो कुरा चाहिँ है। अहिले संसारमा हामी कति आमाहरूलाई हेर्छौँ, समय हुँदाहरू नि उहाँहरू यो समय है यस सङ्गतिमा आउनुको लागि आज उहाँहरूलाई के न के कुराले रोकाइरहेको छ। तर प्रभु कति महान, तपाईँ र मलाई चाहिँ फेरि पनि उहाँको आत्माले तपाईँ र मलाई उहाँको उपस्थितिमा लिएर आउनु भएको छ है। हाम्रो कामलाई, हाम्रो परिवारमा नानीहरूलाई शनिबार आइतबार मात्रै, कतिजनाको त भोलि एक दिन मात्रै छुट्टी, तर त्यो सबै कुरालाई हामीले छोडेर परमेश्वरको उपस्थितिमा आउने हामीले निर्णय गरेका छौँ। आमेन। अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु, अनि विशेष गरी पास्टर आमा जसले वचनको लागि प्रार्थना गरिदिइसक्नु भएको छ। प्रभुले धेरै आशिष दिउन्, हामी ढिलो नगरिकन परमेश्वरको जिउँदो वचनलाई हामी हेर्नेछौँ। आज हजुरहरूको माझमा मैले हामीले सुन्दै आएको वचन है निष्कपट विश्वास, सिन्सियर फेथको बारेमा मैले वचन लिएर आएको छु। अनि मलाई अरू बेला त्यस्तो हुन्थेन, तर यसपालिको आमा एकतामा जसरी मैले वचन तयार गरिरहेको थिएँ, अनि पनि वचन तयार अस्तिदेखि गरिरहेछु, मलाई त्यो वचन बोल्नुको लागि अगुवाई नहुने है, अगुवाई नै नहुने, हिजो कामबाट आएर पनि वचन तयार
तयारै छ, अह त्यो वचन बोल्नु अगुवाई भएन, अरू अरू वचन हेर्छु अगुवाई नै हुँदैन। अनि जब आफूलाई त्यो भित्रबाट त्यो वचन बोल्नु अगुवाई हुँदैन, कसरी बोल्ने होला प्रभु भनेर म प्रार्थना गरिरहेको थिएँ। अनि म बेलुका 7:30 बजी चाहिँ मलाई प्रभुले यो वचन दिनुभयो। अनि जब मैले यो वचन पढिरहेको थिएँ, मेरो आत्मा चाहिँ यो वचन मैले पढ्दाखेरि चाहिँ है आज यस भनेको खालको हुन्छ नि एउटा, अँ यो चाहिँ बोल्नुपर्छ भन्ने खालको मलाई भित्र आभास भयो। अनि मैले त्यो वचनलाई तयारी गरेँ है। अनि आज चाहिँ निष्कपट विश्वास, सिन्सियर फेथ, हामीले कतिचोटि हाम्रो सेवकाईहरूमा आज फेथ है विश्वासको बारेमा वचन सुन्दै आएको छौँ है। हामी सबै इसाईहरूलाई थाहा छ विश्वास भनेको के हो भन्ने कुरा है। तर त्यो थाहा हुँदा हुँदै पनि कतिचोटि हामी बुझ्न त बुझ्छौँ तर कार्यमा हामी उतारिरहेको हुँदैनौँ है। हामीलाई थाहा त सबै हुन्छ तर हामी साँच्चै नै हाम्रो दैनिकी जीवनमा चाहिँ त्यो कुरामा हामी पछाडि परिरहेको हुन्छौँ है। अनि आज चाहिँ यस्तो खालको वचन, आज बाइबलको वचनलाई हामी हेर्नेछौँ कि आज यस्तो खालको सिन्सियर फेथ, निष्कपट विश्वास, जो चाहिँ आज एउटा पुस्तामा मात्र नभएर है, एउटा पुस्तामा मात्र सीमित नभएर चाहिँ अर्को पुस्ता अनि अर्को पुस्तामा चाहिँ त्यो विश्वास चाहिँ बगेर आएको, सरेर आएको निष्कपट विश्वासको बारेमा आज हामी, अनि कस्तो खालको विश्वास कि आज उनीहरूको विश्वासलाई चाहिँ कसैले चाहिँ गवाइदिएको छ, हालेलुया, कसैले तपाईँ र मेरो बारेमा चाहिँ हामीले असल काम गरेको अरूले गवाइदिएको हामीलाई कति आनन्दको कुरा हो है, हामीलाई कति मन पर्छ त्यो कुरा। अनि आज चाहिँ तिनवटा पुस्तासम्म बगेर त्यो सरेर आएको विश्वास चाहिँ कुनै पनि एकजना प्रभुको दासले, त्यही पनि आराम ठाउँमा बसेर होइन तर झेलमा है, त्यो कष्टदायी अवस्थामा उसले चाहिँ आज त्यो विश्वासको चर्चा गरेको छ, हालेलुया। हामी सबैजनालाई थाहा भइसक्यो आज कहाँबाट वचन बोल्दैछु भन्ने। हामी सबैजनाले दोस्रो तिमोथी 1:5 है, हामी सिधै त्यही भर्समा जानेछौँ। हामी 1:5 हामी हेर्नेछौँ। दोस्रो तिमोथी 1:5 हामी यहाँ पाउँछौँ कि मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लियोसमा थियो र तिम्री आमा युनियसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन। यहाँनिर चाहिँ आज विश्वास है, अब विश्वास चाहिँ कस्तो रहेछ भन्दा, विश्वास चाहिँ एउटा हाम्रो चाहिँ देखिँदो रहेछ है, देखियो यहाँ पावलले चाहिँ विश्वास चाहिँ आज मसँग विश्वास छ भनेर हामी लुकायौँ। हामी लुकाउनु पनि सक्दैनौँ, लुकाउनु खोज्दा पनि, किन भन्दाखेरि चाहिँ हामीलाई थाहा छ याकुबको पुस्तक 2:26 भन्छ काम बिनाको विश्वासी मरे तुल्य है। हामीमा काम छ भने चाहिँ, हामीमा विश्वास छ भने चाहिँ हाम्रो कामहरू चाहिँ प्रकट हुन्छ, अनि मानिसले त्यो कुरालाई देख्छ, अनि मानिसले त्यसको गवाही दिइरहेको हुन्छ। त्यो चाहिँ आज यहाँनिर पावलले चर्चा गरेको छ। जब हामी अलिकति पृष्ठभूमिलाई हेर्छौँ भने चाहिँ पावल र तिमोथीको कतिखेर भेट भयो भन्दा चाहिँ प्रेरितको पुस्तक 16:1 हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ तिमोथीसँग पावलको भेट भएको छ। अनि पावलको भेट तिमोथीसँग भयो, अनि त्यहाँनिर चाहिँ पावलले चाहिँ तिमोथीको परिवारको बारेमा त्यहाँनिर अलिकति बताएको छ। अनि तिमोथी चाहिँ कस्तो ब्याकग्राउन्डबाट आएको, त्यो कस्तो घरानाबाट आएको थियो भन्दा चाहिँ उसको बाबा चाहिँ ग्रिक थियो। ग्रिक भन्नाले यो आज, ग्रिक भन्नाले अन्य जाति थियो भने उसको आमा चाहिँ यहुदी थियो है, उसको आमा चाहिँ यहुदी थियो, त्यस्तो घरानाबाट आएको थियो आज यो तिमोथी चाहिँ। अनि त्यहाँनिर चाहिँ आज पावलले चाहिँ आफ्नो सेवकाईको अन्तिम अवस्थामा आएको बेलामा, यतिखेरको हामीले हेर्ने भने इतिहासले हामीलाई बताउँदछ कि यो तिमोथीको पुस्तक चाहिँ पावलले लेखेको पुस्तकहरू भन्दा सबैभन्दा अन्तिम पुस्तक हो यो। उसको सेवकाईको आज उसले गर्दै गरेको मिनिस्ट्रीको कुराहरू अन्त्य हुन लागिसकेको थियो। ऊ चाहिँ रोमीहरूको हातमा थम्माइसकेको थियो, रोमीहरूद्वारा चाहिँ ऊ चाहिँ अब मारिनु लागेको थियो है। त्यो अवस्थामा ऊ जेलमा दोस्रो पल्ट गएको बेलामा चाहिँ आज पाओ पत्रु तिमोथी जो चाहिँ आज हेफिसिसको मण्डलीमा एल्डरको सेवकाई गरिरहेको थियो, सुसमाचारको लागि परमेश्वरले यति साह्रो चलाइरहनु भएको थियो तिमोथीलाई, अनि त्यतिखेर चाहिँ पावलमा चाहिँ आज पावलको आत्मामा चाहिँ परमेश्वरले तिमोथी हालिदिनुहुन्छ। अनि जब त्यो आज पावलले चाहिँ तिमोथीको लागि परमेश्वरलाई धन्यवाद दिनु खोज्दै गर्दा आज परमेश्वरले चाहिँ तिमोथीको बोझै अनि तिमोथीको आमालाई पनि त्यहाँनिर याद दिलाइदिनु हुन्छ। कति आनन्दको कुरा है, कति
यति धेरै मलाई यो जब वचन मैले पढिरहेको थिएँ, मैले अरू बेला पनि पढ्दै आएको थिएँ यो वचन है, तर हिजोको दिन मैले जब यो वचन पढेँ म आफैलाई धेरै प्रश्नहरू उत्पन्न भयो है। आज मैले कस्तो खालको पुस्तालाई तयार गरिरहेको छु भन्ने कुरा मलाई सबैभन्दा पहिले चाहिँ मलाई त्यो कुराले छुयो है। कस्तो खालको पुस्तालाई तपाईँ र मैले अहिले निर्माण गरिरहेको छौँ। संसार यति साह्रो डरलाग्दो भएर गइरहेको छ, अन्त्यको दिनहरू नजिक आइरहेको छ, तेस्रो वर्ल्ड वारको कुराहरू भइरहेको छ। अब तपाईँ र मैले त त्यो त्यो झगडा त्यो लडाइँसम्म पुग्न सकौँला या नसकौँला, तर हाम्रो नानीहरूलाई चाहिँ तपाईँ र मैले कसरी तयार गरिरहेको छौँ। हालेलुया। यहाँनिर चाहिँ लोइस बोझैदेखिको कुरा गर्दै आएर युनियास उसको आमा है अनि तिमोथीसम्मको यहाँनिर हामी पाउँछौँ। अनि मैले जब यो पढिरहेको थिएँ मलाई यो प्रकाशहरू आयो कि आज पावलले चाहिँ यो कुरा लेख्दै गर्दाखेरि चाहिँ पावललाई चाहिँ थाहा थियो कि तिमोथीमा चाहिँ भएको निष्कपट विश्वास चाहिँ यस्तो खालको विश्वास थियो जो चाहिँ आज ईश्वरीय अंश बनेर चाहिँ तिमोथीमा आएको थियो है। अंश जुन आज हामीले पहिले धेरै हामी सुन्ने गर्थ्यौँ, अहिले पनि कतिवटा नेपालको ठाउँमा छ, आज बाबुआमाले आफ्नो छोराहरूको लागि अंश थुपार्ने, नानीहरूको लागि अंश राख्ने, आज त्यो भौतिक अंशहरूको कुरा है। तर यहाँ चाहिँ ईश्वरीय अंश आज लोयासले चाहिँ बचाएर राखे, इङ्ग्लिसमा भन्छ हेरिटेज है, बचाएर राख्यो उसले। त्यो चाहिँ एउटा निष्कप विश्वास थियो है, उसले थामिराख्यो कि उसले सेवाकाई गर्ने क्रममा उसलाई पनि समस्याबाट भएर ऊ गएन होला, गएन होला र गयो ऊ पनि थिचोमिचोमा भएर गयो। त्यतिखेर पहिलो आमा थियो है, आज लोयस चाहिँ पहिलो आमा थियो उनीहरूको वंशमा जसले चाहिँ अर्को अर्को पुस्तालाई तयारी गरिरहेको थियो। तर पनि त्यो सबै थिचोमिचोको बिचमा पनि उसले चाहिँ आफ्नो विश्वासलाई बचाइराख्नका लागि ऊ सफल भयो। अनि कसरी ऊ त्यो विश्वासलाई बचाउनु सफल भयो भन्दा ऊ जहिले पनि हामी प्रभुको वचनमा रह्यौँ, प्रभुमा हामी एक भयौँ, परमेश्वरमा जहिले पनि हामी स्थिरको जीवन हामी जियौँ भने चाहिँ साँच्ची नै हाम्रो सबै समस्याको बिचमा दुःखको घडी पनि हाम्रो विश्वासहरूलाई बचाउनुको लागि हामी सफल हुन्छौँ। हालेलुया। अनि त्यो विश्वास चाहिँ आज ईश्वरीय अंश बनेर चाहिँ तिमोथीमा आएको छ। हामीले के बचाएर राखिरहेको छौँ हाम्रो नानीहरूको लागि है? आज अहिले हामी हेर्दै जानेछौँ तिनवटा कुरा। आज यो घटनाबाट यो सत्य कुराहरूबाट हामी तिनवटा कुरा सिक्नेछौँ। पहिलो चाहिँ समय नभएको कारण म छिट्टो जाँदैछु। पहिलो चाहिँ हामी यहाँ के देख्छौँ भन्दा लोइस अनि योनियासमा चाहिँ एउटा यस्तो खालको विश्वास योग्य यस्तो खालको विश्वासको जगलाई चाहिँ उनीहरूले स्थापित गरे है। कस्तो खालको विश्वासको जग होला कि 3 वर्षसम्म हल्लाउनु सकेन त्यो जग, 3 वर्षसम्म त्यो जग चाहिँ हल्लिएन। आज प्रभु येशु ख्रिस्टले जब हामी उहाँको आज सुसमाचारको पुस्तकलाई पढ्दै गयौँ भने मत्ती 7:24 दुई किसिमको जगको बारेमा हामी त्यहाँ पाउँछौँ है। आज त्यो बल्लमाथि बसालेको जग थियो भने त साँच्ची नै एउटा पुस्तासम्म मात्रै रहन्थ्यो होला त्यो विश्वास, तर चट्टानमाथि बसालेको जग है, जुन चट्टान चाहिँ प्रभु येशु ख्रिस्ट स्वयं हुनुहुन्छ, अनि जब प्रभु येशुमाथि बसालिएको थोक चाहिँ नि कुनै पनि कुराले हल्लाउनु सक्दैन, त्यो खालको विश्वास भएको कारण चाहिँ आज त्यो विश्वास चाहिँ सर्न सक्यो है। हामी देखिने कुरामा होइन तर हामी विश्वासद्वारा चल्छौँ भनेर पावलले 2 कोरिन्थी 5:7 भनेका छन्। विश्वासी देखिन्छ, काममा उत्पन्न हुन्छ, त्यो चाहिँ प्रार्थना गरिरहेको कुराहरू यहाँ पक्कै पनि तिमोथीले देख्यो होला है। एकैचोटि ऊ जवान भएर आमाले तालिम दिनु खोजेको होइन होला तिमोथीलाई, उसले हुर्काउँदै गर्दा ऊ गर्भमा आउँदाखेरि योनियासले प्रार्थना गरेको थियो, लुइसले योनियास गर्भमा आउँदाखेरि नानीको लागि प्रार्थना गरेको थियो। हेर्नुहोस् है, कहाँदेखि चाहिँ त्यो विश्वास सर्नु सुरु भयो। कतिचोटि हामी आमा बाउको जस्तो हाम्रो क्यारेक्टरहरू हुन्छ नानीहरूमा त्यही कुरा आइरहेको हुन्छ, त्यसलाई हामी इन्कार गर्नु सक्दैनौँ। अनि यसै कारण त्यो चाहिँ विश्वास चाहिँ अब यहाँनेरि चाहिँ नानीमा आयो, अनि त्यो बलियो जग चाहिँ कुनै पनि न त हावा हुन्डरले न त चट्टानले कुनै पनि न त आज संसारमा भएको हरेक सङ्कष्टले कुनै पनि कुराले त्यो चट्टानलाई चाहिँ हल्लाउनु सकेन। हालेलुया। आज त्यस्तो खालको विश्वास तपाईँ र मेरो पनि हुनुपर्छ। यदि हामीले हाम्रो नानीहरूले परमेश्वरको सेवाकै गरेको चाहन्छौँ भने तपाईँ र मैले पनि प्रभुको सेवा गर्नुपर्छ अहिलेदेखि नै।
हामी चाहिँ प्रभुको सेवाकाई गर्दैनौँ तर हाम्रो नानीले चाहिँ प्रभुको सेवाकाई गरोस् भन्ने हामी चाहन्छौँ भने सम्भव हुँदैन त्यो कुरा है। हामीले पनि परमेश्वरको वेदीमा गएर प्रार्थना गरेको नानीहरूले देख्नुपर्छ, नानीहरूसँग बसेर सेवाकाई गरेको, नानीहरूसँग बसेर प्रार्थना गरेको नानीहरूले विटनेस आँखाले देख्नुपर्छ त्यो कुरा, अनि हामी त्यो कुरा नानीहरूमा अपेक्षा गर्न सक्छौँ। हालेलुया, जुन कुरा यहाँ हामी दुईटा आमाबाट सिक्न सक्छौँ। अनि मैले पहिलो कुरा भन्दै थिएँ कि आज उनीहरूको जग चाहिँ यति साह्रो मजबुत थियो, तिनटा पुस्तासम्म त्यो जग चाहिँ स्थिर भइ नै रह्यो। तपाईँ र म कतिजना आमाहरू, हामी पहिलो पुस्ताको आमा, म पनि पहिलो पुस्ताको आमा हो है। मैले विश्वास गरे पछाडि, धेरै वर्ष पछाडि मेरो मम्मीले विश्वास गर्नुभयो, मेरो बाबाले विश्वास गर्नुभयो, मैले सुनाउनु पर्यो उहाँहरूलाई येसु को हुनुहुन्छ भन्ने कुरा। येसुलाई विश्वास गर्दाखेरि धेरै सतावट मैले सहनु पर्यो, आफ्नो आमाबाट धेरै निन्दाको कुराहरू, आफ्नै आमाले पनि कति नराम्रो कामहरू गरेको कुरा मैले देख्नु पर्यो। किन भन्दा प्रभुलाई पाउनु भएको थिएन नि त उहाँले है, तर पछाडि आएर प्रभुको समयमा उहाँले प्रभुलाई विश्वास गर्नुभयो। अनि म भन्छु, म चाहिँ मेरो पहिलो पुस्ताको आमा हो है। अनि हामी यहाँ कतिजना पहिलो पुस्ताको आमाहरू छौँ होला। हामीले कसरी यहाँ हामीले दोस्रो तिमोथीमा पढ्यौँ, तिनवटा पुस्तासम्म त्यो विश्वासलाई स्थिर राख्न सक्यो, निष्कपट विश्वासलाई बचाइराख्न सक्यो। के तपाईँ र मेरो अहिलेको विश्वास चाहिँ अर्को पुस्तासम्म जानु सक्छ होला है? कतिको शक्तिशाली, कतिको, किनभने विश्वासको शक्तिले चाहिँ यो पहाडलाई हतिजा भन्छ भने पनि त्यो तिमीहरूको लागि हुनेछ भनेको छ मर्कुस 11:23 है। शक्ति छ विश्वासमा चाहिँ, कस्तो विश्वास तपाईँ र मैले बोकेर हिँडिरहेको छ। हालेलुया। अनि दोस्रो कुरा चाहिँ, आज असल उदाहरण हामी यहाँ पाउन सक्छौँ है। उनीहरूले चाहिँ एउटा असल उदाहरणलाई छोडेर गए। गवाई बनिनु सजिलो छैन, म जहिले पनि मण्डलीमा भन्ने गर्छु है, कुनै पनि कुराको गवाई हामी बनिँदैछौँ अहिले भने नि, त्यो गवाई चाहिँ सबै बनेर फुत्त बाहिर निस्किनको लागि धेरै सामना गरेको हुन्छ त्यो व्यक्तिले। अनि त नि पछाडि उहाँ त्यो व्यक्तिले गवाई बोल्दाखेरि कतिजना मानिसको जीवन परिवर्तन हुन्छ। किन भन्दा थिचोमिचोबाट, सबै सतावटबाट थिचेर पेलिएर त्यो गवाईलाई आज बाहिर निकाल्नु सक्षम भएको हुन्छ है। अनि यहाँ चाहिँ एउटा असल उदाहरण जिउन सके आमाहरू, जो चाहिँ बोझै अनि आमा। हालेलुया। हामी आमा मात्रै नभएर हामी बोझैहरू है। कतिजना हामी वचन प्रचार गर्नु सक्दैनौँ, तर हामी बोझैहरूले पनि प्रार्थनाद्वारा हाम्रो अरू पुस्ताहरूलाई हामीले प्रभुमा निर्माण गर्ने काम गर्नु हामी सक्छौँ। त्यो जिम्मेवार चाहिँ हाम्रो हातमा छ। अब अर्को जेनेरेसन, अर्को पुस्ताले के गर्ला नि प्रभु भनेर भन्नुभन्दा पनि प्रभुमा हामी प्रार्थना गरौँ। हामी के देख्न चाहन्छौँ, हाम्रो नानीहरूले के गरेको हामी देख्न चाहन्छौँ, त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीले प्रभुमा विलाप गर्नु पर्यो। किन यहाँनिर बाइबलमा चाहिँ बाबाहरूलाई झल्काएन, किन यहाँनिर चाहिँ बोझैदेखि योनियासमा पुऱ्याए कुरा? मलाई लाग्छ आज तिमोथीको बाबा त ग्रीक थियो है, मैले अघि नै भने अन्य जाति थियो, तरै पनि आमा योनियासको विश्वास, उसको प्रार्थनाको कारण आज तिमोथीमा पनि त्यो निष्कपट विश्वास आउनु सफल भयो। उसमा पनि त्यो जेन्युन फेथ, परमेश्वरको वचनलाई प्रचार गर्ने, आज सुसमाचारको लागि उति साह्रो प्रभुको निम्ति ऊ मरिमेट्नु सके है। आज आमा, आमाले चाहिँ त्यो प्रार्थना गर्न सक्ने क्षमता आमामा छ है। नानीलाई शर्मा सही मार्गमा निर्देशन गर्ने क्षमता आमामा परमेश्वरले दिनुभएको छ। कतिचोटि बाबाहरूमा नि त्यो पेसन, त्यो धैर्य धारण हुँदैन, बाबाहरूले धैर्य धारण गर्न सक्नु हुँदैन। तर त्यो बिचमा पनि यदि हामी आमाहरू चाहिँ प्रभुको वचनले भरिएका छौँ, यदि हामी आमाहरू चाहिँ परमेश्वरको डर र भयमा हिँडेका छौँ, यदि हामी आमाहरू चाहिँ प्रभुको भयमा, प्रभुको उपस्थितिमा हाम्रो जीवनहरू लगेको छौँ भने चाहिँ आज बाबाहरू कठोर भइरहेको बेलामा पनि बाबाहरूले टा आज है गलत कुरामा नानीहरूलाई गाली गरेको मात्र नभएर नानीहरूले राम्रै गर्दा पनि कतिचोटि नबुझेको अवस्था छ भने हामी त्यो बिचमा पनि एउटा शान्तिलाई कायम गर्न सक्छौँ, मिलापलाई हामी उत्पन्न गर्न सक्छौँ। किन भन्दाखेरि नि त्यो क्षमता चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। असल उदाहरण, हामी कतिको असल उदाहरण हाम्रो नानीहरूको बिचमा भइरहेको छौँ, हाम्रो परिवारमा हामीले कस्तो खालको उदाहरण हामीले नानीहरूको अगाडि छोडिरहेको छौँ। हामी सङ्गतिमा जाँदा अर्कै व्यक्ति, घरमा आउँदा अर्कै व्यक्ति हुन्छौँ कि? हामी कतिजनाको स्वभाव त्यस्तो हुन्छ। हेर्नुहोस् है, हप्ताभरि नै हाम्रो जीवन चाहिँ नि एउटै लेभलमा बग्नुपर्छ है।
एउटै तरिकाले बग्नुपर्छ हाम्रो जीवन चाहिँ। चर्चमा जाँदा आत्मिकी भयो, घरमा आउँदाखेरि के बोल्यो बोल्यो, नानीले के सुन्छ, आमाले बोलेको कुरा सुन्छ। अरू कुराले भन्दा पनि नि त्यो कुराले चाहिँ परमेश्वरदेखि टाढा हुनुको लागि नानीलाई छिट्टो असर पुर्याइरहेको हुन्छ। हामीले याद गर्नुपर्छ त्यो कुरा। परिवारमा हाम्रो श्रीमानले तनाव दिँदाखेरि पनि नानीहरूको अगाडि, श्रीमानकै अगाडि पनि है हाम्रो बोलीहरू प्रेमिलो हुनु पर्यो, अरूलाई अनुग्रह मिल्ने खालको बोली हुनु पर्यो हाम्रो चाहिँ। हालेलुया। अनि नानीहरूले त्यो कुरा देख्छ अनि नानीहरूले त्यही नक्कल गर्दै जान्छ। हालेलुया। अनि मैले जब यो वचनलाई तयार गरेँ, म आफैलाई पनि मेरो कति इलाकाहरूलाई मैले चेक गर्नुको लागि सफल भएँ है। मैले चेक गरिरहेको थिएँ, अब कतै म पनि त्यस्तो त छुइनँ है, कतै म पनि त्यस्तो त छुइनँ। मैले चेक गरिरहेको थिएँ। तपाईँहरू पनि वचन सुन्दाखेरि रिसिभ गर्नुहोस् वचनलाई है। हामीले घरमा डिभोसन गर्ने आदत छ कि छैन है, कि आइतबार सङ्गतिमा मात्रै हामी परिवारसँगै बसेर सङ्गतिमा जोइन हुन्छौँ, कि परिवारमा पनि हामी दिनमा, मेरो परिवारमा जहिले पनि हाम्रो डिभोसनको समय छ है। मैले म वचन बोल्दाखेरि म मेरो परिवारको चर्चा गर्नु त्यति रुचाउँदिनँ, तर जब मैले आज यो वचन अध्ययन गरिरहेको थिएँ है, त्यसैको लागि पनि प्रभुले मलाई तयारी बनाउनु भएको थियो होला। मैले मेरो नानीलाई सम्झिरहेको थिएँ, मेरो 5 वर्षको छोरी छ है। जब हाम्रो बेलुका 7 बजेदेखि डिभोसन हुन्छ, मेरो श्रीमान गिटार लिएर आउनुहुन्छ, म मेरो वचन बाइबललाई लिएर आउँछु है। मेरो नानी दिनभरि, मेरो नानीलाई मैले 17 महिनादेखि डे केयरमा राख्नु पर्यो किनभने हेरिदिने कोही पनि थिएन मेरो नानी। अनि ऊ दिनभरि स्कुलमा भएको कारण बेलुका उसको टिभी टाइम छ, तरै पनि जब बाबा गिटार लिएर बस्नुहुन्छ, म बाइबल लिएर आउँछु, उसलाई हामीले भन्नु पनि पर्दैन, ऊ आफैले टिभी निभाउँछ। हेर्नुहोस् है, किन भन्दाखेरि हामीले उसलाई सिकाएको छ परमेश्वरको उपस्थितिलाई चाहिँ कसरी आधार गर्नुपर्छ भन्ने कुरा। हामी बाबुआमा प्रार्थना गरिरहेछ, नानी टिभी फोन हेरिरहेको छ, होइन। सबै परिवार प्रभुको उपस्थितिमा आउनुहोस्। यसै गरेको थियो होला मलाई लाग्छ लोइस र युनियसले। त्यसै कारण त तिमोथीले सानैदेखि नै परमेश्वरको सुसमाचार, त्यो बिउलाई बोकेर हिँड्न ऊ सक्षम भयो। हालेलुया। अनि तेस्रो कुरा चाहिँ गडली प्यारेन्टहुड है, ईश्वरीय अभिभावकहरू हामी हुनु पर्यो। अर्काको परिवारलाई हेरेर कति असल भन्दा पनि तपाईँ र मेरो हातमा छ हाम्रो परिवारलाई हामीले कतिको असल बनाउने भनेर म पनि कोसिसमा छु। हामी कोही पनि परिपक्व छैनौँ, हामी लड्छौँ कतिचोटि, हामी कतिचोटि ठेस खान्छौँ, त्यसरी नै हामी सिक्छौँ है। अच्छा, जब हामी व्यवस्था 11:19 हामी हेर्छौँ भने त्यहाँनिर हामी पाउँछौँ कि आज तिमीहरूको नानीहरूलाई चाहिँ घरमा बस्दा, बाटोमा हिँड्दा है, ढल्काँदा, उठ्दा परमेश्वरको बारेमा चर्चा गर्न सिकाऊ। परमेश्वरको बारेमा चर्चा गर्न सिकाउनुको लागि हाम्रो वातावरण पनि त्यस्तै हुनुपर्छ। हाम्रो परिवारको वातावरण चाहिँ परमेश्वरलाई चर्चा गर्ने होइन, अरू नै कुरालाई चर्चा गर्ने छ भने हाम्रो नानीहरूले के पनि सिकिरहेको हुँदैन। पहिलो शिक्षक चाहिँ हामी बाबा आमा हो। अनि म त बाबा भन्दा पनि आमा भन्छु, किन भन्दा नि हामी आमालाई चाहिँ परमेश्वरले धेरै सहनशीलता दिनुभएको छ, हामी आमालाई चाहिँ परमेश्वरले बिलाप गर्ने त्यो वरदान दिनुभएको छ। बाबाहरू हत्तपत्त परमेश्वरको उपस्थितिमा गएर रुन सक्नुहुन्न, तर त्यो वरदान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामी रुँ, समय हुँदा नि हाम्रो छातीलाई हामी पिटौँ है। नानीहरू जवान भइसकेपछि म फर्काउँछु परमेश्वरतिर भन्दा धेरै ढिलो भइसकेको हुन्छ, तर अहिलेदेखि नै परमेश्वरको बारेमा चर्चा गर्नको लागि, परमेश्वरको मार्गमा हिँड्नको लागि वचनलाई अध्ययन गरेको हाम्रो नानीहरूले देख्नुपर्छ। हालेलुया। जब मैले यो वचनलाई हेरिरहेको थिएँ, मैले भनिरहेको थिएँ, प्रभु म चाहिँ मेरो पुस्ताको पहिलो आमा रहेछु है। आज मलाई पनि तपाईँले सहायता गर्नुहोस्, लोइस अनि युनियस जस्तो अर्को पुस्तालाई निर्माण गर्नको लागि मलाई त्यो अनुग्रह गर्नुहोस्, किनभने हाम्रो आफ्नो कोसिसले, हाम्रो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ, न त बलले न त शक्तिले, त परमेश्वरको आत्माले मात्र आज हामीलाई त्यो कुराको निम्ति तयार बनाउन सक्नुहुन्छ। हालेलुया। हामी हामी पल्टाउने छैनौँ। हितोपदेश 22:6 पनि त्यही कुरा भन्दछ है, बालकलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ, ताकि वृद्ध अवस्थासम्म ऊ त्यो बाटोबाट तर्केर जाने छैन। हालेलुया। बालकलाई, हाम्रो नानीहरूलाई चाहिँ अहिलेदेखि नै हामीले चाहिँ असल बाटोमा हिँड्नको लागि हामीले सिकाउनु पर्यो, असल काम गर्नको लागि हामीले सिकाउनु पर्यो,
ताकि वृद्ध अवस्था उग्रो हुँदा पनि उसले त्यो कुराहरू सम्झियोस्, नराम्रो सङ्गतको बिचमा ऊ जाँदैछ भने पनि आफ्नो आमाले गरेको प्रार्थना नानीले सम्झन सकोस् है। आमाले परमेश्वरको उपस्थितिमा गएर आज वचनहरू नानीहरूलाई सिकाएको कुरा त्यो नानीहरूले याद गर्नु सकोस्, किनभने नानीमा नि जुन कुराले हाम्रो नानीहरूको मन मस्तिष्क भरिदिएको हुन्छ त्यही कुरा नानी पछाडिसम्म लिएर जान्छ। अनि अहिले चाहिँ तपाईँ र मेरो हातमा छ, हामीले नानीहरूलाई कसरी निर्माण गर्ने, तपाईँ र मैले नानीहरूलाई कुन कुरामा चाहिँ हामीले लगानी गरिरहेको छौँ। यहाँ अमेरिकामा त कति सजिलो छ है, हाम्रो नानीको कलेज फीको लागि अहिलेदेखि नै हामीले बचत गरेको ब्याङ्कमा भन्छ, राम्रो कुरा हो त्यो है। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, हाम्रो स्वास्थ्य हुँदा हाम्रो बल हुँदाखेरि हामीले नानीहरूको लागि बचत गर्नुपर्छ, तर त्यो कुरामा इन्भेस्ट गरेको भन्दा पनि परमेश्वरको राज्यमा इन्भेस्ट गरेको कुराहरू चाहिँ कहिले पनि नष्ट हुँदैन है। परमेश्वरको राज्यमा जब तपाईँ र मैले प्रार्थना आराधना वचन अध्ययन उपवासमा नानीहरूको लागि तपाईँ र मैले इन्भेस्ट गरेको कुराहरू चाहिँ नि पछाडिसम्म नानीहरूमा त्यो कुरा बगेर जान्छ। हुनसक्छ ब्याङ्क ब्यालेन्स कहिले कलेप्स हुनु होला है, त्यो कुरा किनभने बाइबलले भन्छ किराले है हरेक कुराहरूले नष्ट गर्नु सक्छ भन्छ, डिस्करेज गर्नु खोजेको होइन मैले, त्यो पनि हामीले गर्नुपर्छ किनभने परमेश्वरले जहिले पनि हामी सम्पन्न भएको परमेश्वरले चाहनुहुन्छ, प्रशस्ततामा हामी रहेको परमेश्वरले चाहनुहुन्छ। तर त्योभन्दा पनि पहिलो प्राथमिकता चाहिँ परमेश्वरको राज्यमा कसरी नानीहरूलाई हामीले निर्माण गर्ने, कुन कुरा हामीले नानीलाई सिकाइरहेको छौँ। मैले भनिरहेको थिएँ है, हप्ताभरि हाम्रो एउटै लेभलले हाम्रो जीवनहरू बितेको परमेश्वर चाहनुहुन्छ। इसाईहरूको बिचमा हुँदाखेरि अर्कै व्यवहार, घरमा हुँदा अर्कै व्यवहार होइन हाम्रो। त्यहाँ हुँदा जस्तो हामी प्रेमिलो बोल्छौँ अरूसँग, घरको व्यक्तिसँग नै हामीले त्यस्तै प्रेमिलो बोलेको आज परमेश्वरले चाहनुहुन्छ, किनभने त्यही कुरा हाम्रो नानीहरूले सिक्छ नि त। जहिले पनि झर्को र फर्को है, जहिले पनि रिसै मात्रै उठेको छ, नानीलाई एउटै पनि असल कुरा नानीकोमा हामी देख्दैनौँ, नानीलाई हामी एप्रिसिएट गर्नु चाहँदैनौँ भने नानीहरूले पनि त्यही कुरा सिकिरहेको हुन्छ। हामी बाबा आमा कतिचोटि हामी यस्तो खालको कुरामा लागु परेको छौँ कि हामी नानीबाट चाहिँ हामी गर्व हुन चाहन्छौँ, प्राउड फिल गर्न चाहन्छौँ, तर के नानीहरू चाहिँ साँच्ची नै आज आमा बाबाप्रति पनि प्राउड फिल गर्नु सकिरहेको छ? तपाईँ र मसँग पनि नानीहरूले प्राउड फिल गर्नु पर्यो, मेरो आमाले मेरो लागि कति धेरै प्रार्थना गर्नुहुन्छ होला। अहिले हाम्रो नानीहरू सानै छ, त्यो कुरामा धन्यवाद दिनु सक्दैन, तर उनीहरूले देखेको छ, उनीहरूले सुनेको छ आमाले गरेको प्रार्थना, उनीहरूले आमाले नानीलाई वचन पढिदिइरहेको सुनेको छ, आमाले नानीहरूलाई डिभोसनमा आऊ नानी भनेर सँगै राखेर परमेश्वरलाई आराधना गरेको कुराहरू नानीहरूले देखेको छ। हालेलुया। अनि यसरी चाहिँ अर्को पुस्तालाई तपाईँ र मैले निर्माण गर्न सक्छौँ। थाहा छैन हाम्रो जीवन कहिलेसम्मको लागि हो, अहिले छ अहिले छैन है, तर हामी भए जेलसम्म, संसारमा परमेश्वरले हामीलाई राखिन्जेलसम्म परमेश्वरको कामको निम्ति हामी परमेश्वरकोले हामीलाई दिनुभएको जिम्मेवार, जुन योजनामा परमेश्वरले हामीलाई बोलाउनु भएको छ त्यसलाई हामी पुरा गरि नै रहौँ। त्यो चाहिँ परमेश्वरको इच्छा हो है। हामी कतिचोटि हाम्रो बाबाहरू कमजोर भएको कारण आ भन्ने लाग्छ हामीलाई, होइन, उहाँहरू कमजोर हुनुहुन्छ होला, तर परमेश्वरले तपाईँसँग अपेक्षा गर्दै हुनुहुन्छ, तपाईँसँग अपेक्षा गर्दै हुनुहुन्छ उहाँसँग, होइन, समय आउँछ उहाँसँग पनि अपेक्षा गर्ने, तर अहिले चाहिँ तपाईँमा त्यो जिउँदो विश्वास छ नि त, निष्कपट विश्वास तपाईँमा छ नि त, त्यो निष्कपट विश्वासले चाहिँ कसरी आफ्नो बालबच्चालाई तयारी बनाउने भन्ने कुरा चाहिँ बाबामा होइन तपाईँमा परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु है, जसरी आज लोइस अनि युनियासको बारेमा जब हामी पढ्छौँ हामी उत्साहित हुन्छौँ, विश्वव्यापी मण्डली सबै अझै कतिवटा पुस्तासम्म यो वचन पढ्दाखेरि सबैजना उत्साहित हुन्छन्, तपाईँ र मेरो जीवन पनि हाम्रो आत्मिकी जीवन पनि एउटा पुस्तादेखि अर्को पुस्तासम्म प्रभाव पार्ने जीवन हुनुपर्छ, हाम्रो छिमेकीलाई प्रभाव पार्ने जीवन हुनुपर्छ है। आज हामी मैले अघि भनिरहेको थिएँ है, वचन प्रचार गर्दा मात्र होइन, अगाडि गएर लिड गर्दा मात्र होइन है, आज आराधना गर्दाखेरि मात्र पनि होइन, साधारण मण्डलीमा जाँदाखेरि मात्र पनि होइन, तर गोप्यमा हाम्रो जीवन चाहिँ कस्तो छ त्योसँग चाहिँ परमेश्वरले सरोकार राख्नुहुन्छ। किनभने चाहिँ आज गोप्यमा गरेको कुरा चाहिँ
सबैले देख्ने गरी परमेश्वरले इनाम दिनुहुन्छ तपाईँ र मलाई, जुन इनाम चाहिँ तिमोथीसम्म यहाँनिर आइसकेको छ। कसैले लुकाउनु सके यो कुरा सकेन। पावल त जेलमा थियो, यति साह्रो ओडारमा थियो, त्यो ओडार यति साह्रो चिसो थियो भन्छ है, त्यस्तो दर्दनाक अवस्थामा पनि सेवकाईको अन्तिम घडीमा अब उसलाई यहुदी अब रोमीहरूले मार्दैछन् भन्ने कुरा चाल पाउँदाखेरि पनि त्यो घडी पावलले पत्र लेख्दै गर्दाखेरि चाहिँ कस्तो आशिषमय कुरा होला है। जति मैले यो वचन गहिरेर सोचे त्यति नै मैले आफूलाई चेक गरिरहेको थिएँ, मेरो विश्वास कस्तो छ। मैले तपाईँहरूलाई मात्रै सिकाउनु खोजेको होइन, किनभने हिब्रु 4:12 भन्छ दुई धारे तरुवार, धाली धारिलो तरुवा आज है, त्यो धारिलो छ लाग्ने तरुवार जस्तो, जसले चाहिँ दुई तर्फ चाहिँ काटछाट गर्नु सक्छ। म विश्वास गर्छु जतिजनाले आज यो वचन सुन्दै हुनुहुन्छ तपाईँहरूले रिसिभ गर्नुभएको छ यो वचनलाई। कसैले गरिदिन्छ भनेर हामी बाटो नहेरौँ है, हाम्रो पुस्तालाई हामी आफै तयार गरौँ, अनि हाम्रो नानीहरूले हामी मरेर गयौँ भने पनि अर्को नानीहरूलाई, उसको नानीहरूलाई, अर्को पुस्ताहरूलाई त्यही कुराहरू सिकाउँदै जान्छन्, अनि पछाडि उनीहरूले गवाइदिन्छन् कि मेरो आमा मेरो हजुरआमाले प्रार्थना गरेको कारण म आज यो ठाउँमा छु। हामीलाई त्यो कुरा सुन्नु कति मनपर्छ होला है। जब मैले वचन तयार गरिरहेको थिएँ मेरो हृदयमा मलाई त्यो कुरा भयो कि नानीहरूले गवाई दिइरहेको कुरा मैले सुन्न पाऊँ, मेरो कानले सुन्न पाओस्। तर त्यसको लागि तपाईँ र मैले मूल्य चुकाउनु पर्यो, सजिलो छैन। सबै कुराको लागि हामीले मूल्य चुकाउनु पर्छ परमेश्वरको राज्यमा। सजिलोसँग हामी केही पनि भेटाउँदैनौँ, खोज त भेटाउँछ भन्छ तर सजिलोसँगले हामी भेटाउन सक्दैनौँ। रहस्यमय कुराहरूको लागि तपाईँ र मैले मूल्य चुकाउनु पर्छ। हामीले कतिको प्रार्थनामा हाम्रो समयहरू बिताइरहेको छौँ। नानीहरूलाई अघि त्यो व्यवस्थाको पुस्तकले भने चाहिँ कतिको परमेश्वरको चर्चा गर्न सिकाइरहेको छौँ। हामी आफैले पनि कतिको परमेश्वरको चर्चा किचनमा हुँदा, कोठामा हुँदा है, लन्ड्री रुममा हुँदा कतिको परमेश्वरको चर्चा गरिरहेको छौँ। कि सेवादेखि घरमा आउन पाएको छैन, हत्ता नपत्ता अस्ति जहाँ रोकेको थियो त्यहीँबाट सुरु भइरहेको छ कि हाम्रो द्वन्द है। रोकाउनु पर्छ त्यो कुरालाई। हेर्नुहोस् है, जब म तयारी गरिरहेको थिएँ म आफैलाई पनि धेरै मैले त्यस्तोबाट त भएर गएको त छैन, तरै पनि है, तरै पनि मैले आफैलाई मैले चेक गरिरहेको थिएँ। नानीहरूले चाहिँ सुनेको भन्दा पनि नि देखेको कुरालाई छिट्टो गरी उनीहरूले अब्जर्भ गरेर सिक्नु सक्छ। अनि कतिचोटि हाम्रो बोलीको कारण, हाम्रो व्यवहारको कारण हाम्रो नानीहरूको विश्वासलाई हामीले मारिरहेको हुन्छौँ। नानीहरूलाई परमेश्वरको नजिक जानुबाट हामीले रोकिरहेको हुन्छौँ। नानीहरूलाई सङ्गति जानु अल्छी लाग्ने कतिचोटि हाम्रै व्यवहारहरूले हामीले बनाइरहेको हुन्छौँ। यसकारण हामीले चाहिँ सही कुरा परमेश्वरको राज्यमा हाम्रो नानीहरूको लागि इन्भेस्ट गऱ्यौँ भने, लगनी गऱ्यौँ भने चाहिँ साँच्चै नै परमेश्वरले राखिदिनुको राखिदिनु भएको समयमा तपाईँ र मैले त्यो कुराको कटनी गर्ने नै छौँ। हालेलुया। किनभने जे कुरा रोप्छौँ त्यसकै कटनी हामी गर्छौँ। अहिले हामीले प्रार्थनाद्वारा रुद्दै हामीले परमेश्वरको राज्यमा छरेको छौँ भने तपाईँ र मैले आनन्द साथ फेरि पनि परमेश्वरको राज्यमा हामी कटनी गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकले भने चाहिँ हामीले कसरी छर्दैछौँ परमेश्वरको राज्यमा, कसरी हामीले लगनी गरिरहेको छौँ हाम्रो नानीहरूको लागि चाहिँ। आज तपाईँ र मलाई पनि परमेश्वरले लोयस अनि युनियासमा जस्तो त्यो आत्मा, त्यो अभिषेक है, त्यो आज जेन्युइन है, त्यो सिन्सियर फेथ, त्यो निष्कपट विश्वास तपाईँ र ममा हालिदिनु भएको छ। जुन विश्वास चाहिँ काममा प्रकट हुन्छ, काम बिनाको विश्वास मरितुल्य बाइबलले भन्दछ। विश्वास काममा अब प्रकट गर्ने दिनहरू आएको छ। हालेलुया। आउनुहोस् हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ। हामी एकैछिन, मलाई थाहा छ हाम्रो समय काटिसकेको छ, तर हामी एकैछिन हामी मनन गरौँ कुन इलाकालाई चाहिँ तपाईँ र मैले अब सुधार गर्नुपर्ने। बोलीको क्षेत्रलाई हो कि, हाम्रो घरको वातावरणलाई हो कि, हाम्रो डिभोसनलाई स्थापित गर्नुपर्ने हो कि, कुन कुरालाई चाहिँ अब हामीले निर्माण गर्नुपर्ने हो। तपाईँको आत्माले तपाईँलाई गवाइदिँदछ। यस गरी जुन वचन हामीले सुन्यौँ हामी मनन गर्दै पवित्र आत्मालाई हामी सहायता मागौँ, ताकि पवित्र आत्माले नै हामीलाई सहायता गर्नुभएको होस्, हाम्रो हृदयको आँखाहरूलाई
खोलिदिनु भएको ताकि हामीले यति साह्रो चहकिलोसँगले देख्न सकौँ कि मैले यो क्षेत्रलाई चाहिँ परिवर्तन गर्नुपर्छ, मैले वर्कआउट गर्नुपर्छ भन्ने कुरा तपाईँ र मैले चाल पाउन सकौँ। प्रभु म तपाईँलाई साँच्ची नै धन्यवाद दिन्छु, साँच्चै नै प्रभु हाम्रो आँखाले देख्दाखेरि हामी साधारण देख्छौँ होला आफैलाई, तर तपाईँले असीमित कुरा हामी भित्र हालिदिनु भएको छ। जुन कुरालाई अहिलेसम्म हामीले बुझ्न सकेको छैनौँ भने पवित्र आत्मा त्यो बुझ्ने शक्ति बुझ्ने सामर्थ तपाईँले हामीलाई दिनुहोस्। अहिलेसम्म हाम्रो बन्द भएका आँखाहरूलाई तपाईँले खोलिदिनुहोस्, अहिलेसम्म हाम्रो बन्द भएको समस्त शक्तिहरूलाई तपाईँले खोलिदिनुहोस्, अहिलेसम्म हाम्रो बन्द भएका कानहरूलाई तपाईँले खोलिदिनुहोस् ताकि आत्माको कुरालाई हामीले बुझ्न सकौँ प्रभु। साँच्चै नै प्रभु जुन वचनलाई आज हामीले हेरिरहेको थियौँ, कसरी ती दुईजना आमा एउटा बोझैदेखि छोरी अनि आज नातिसम्म त्यो निष्कपट विश्वासले चाहिँ ठाउँ लिन सक्यो प्रभु। ती आमा जस्तो आमा हामीलाई बनाउनुहोस् तपाईँले। अब हाम्रो हातमा छ प्रभु अबको पुस्तालाई चाहिँ हामीले कसरी तयार बनाउने, अब हाम्रो परिवारमा चाहिँ हामीले कुन कुराको चर्चा गर्ने, कसरी ईश्वरीय वातावरण हाम्रो परिवारमा चाहिँ कायम गर्ने भन्ने कुरा प्रभु यो कुरालाई चाहिँ एकदमै गम्भीरता साथ लिनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्, ताकि आज जसरी पावलले चाहिँ तिमोथीमा भएको त्यो ईश्वरीय अंश जुन चाहिँ निष्कपट विश्वास चाहिँ आज तिमोथीमा देखियो बुझियो प्रभु हाम्रो नानीहरूमा अनि नानीहरूको नि नानीहरूमा पनि प्रभु त्यो विश्वास चाहिँ देखिन सकोस् प्रभु। तपाईँले सहायता गर्नुहोस्, आज धेरै आमाहरू संसारमा निर्धक्कसँग बसिरहेका छन्, आरामसित बसिरहेका छन्, सङ्गतिलाई भन्दा अरू नै कुरालाई रोजिरहेका छन् प्रभु, तपाईँको उपस्थितिमा आउनुभन्दा अरू नै कुरा आज उहाँहरूको निम्ति प्राथमिकता बनिरहेको छ। तर प्रभु तपाईँले जुन अभिषेकमा अहिले हामी छौँ, जुन वचन अहिले हामीले सुनिरहेका छौँ, तपाईँ प्रभु आत्मा हुनुहुन्छ, आत्मामा तपाईँले उहाँहरूको हृदयलाई पनि प्रभु तपाईँले छुनु भएको होस्, ताकि आज हामी सबैजना एउटै मनको भएर प्रभु अर्को पुस्तालाई हामीले निर्माण गर्न सकौँ, ताकि त्यो पुस्ताले चाहिँ प्रभु फेरि पनि आउँदो पुस्तालाई चाहिँ नेतृत्व गर्नको लागि प्रभु तपाईँको आत्माले तपाईँले भर्नु भएको होस्। धन्यवाद तपाईँलाई प्रभु, यो वचन जसरी मलाई तयार गर्नुको लागि सहायता गर्नुभयो, म विश्वास गर्छु तपाईँ स्वयं मेरो ओठ अनि जिब्रोमा भएर बोल्नु भएको छ, अनि प्रत्येक सुन्नेको हृदयमा चाहिँ प्रभु एउटा नयाँ काम नयाँ कुराले ठाउँ लिन सफल भएको छ प्रभु, नयाँ कुरा आज उहाँहरूको हृदयमा जन्मिएको छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई प्रभु, यहाँदेखिको रल समय सबै तपाईँको हातमा दिइहाल्दै छोटो प्रार्थनामा आशिष अनि अनुग्रह चाहन्छु, हामीलाई अति नै प्रेम गर्नुहुने प्रभु येशु ख्रिस्टको नाउँमा, आमेन। छैन 14 अध्यायको हित उपदेश 14 अध्यायको अध्याय एकमा हेर्छौँ भने त्यहाँ पनि होइन आफ्नो बुद्धिमती स्त्रीले आफ्नो घरलाई निर्माण गरेको छ, अनि बुद्धिमती स्त्रीले चाहिँ आफ्नो परिवारलाई मजबुत बनाउँछ परमेश्वरमा, होइन। तर हितोपदेश 31 अध्यायमा हामी त्यहाँ पाउँछौँ होइन, आज एउटा कतिसम्म आफ्नो परिवारलाई मजबुत एउटा परमेश्वरमा दरिलो बनाउनको लागि कतिसम्म परिश्रम गर्नुपर्छ भन्ने कुरोहरू हामीले हितोपदेश पढ्दाखेरि थाहा हुन्छ होइन, कति परिश्रम गरेको छन् ती स्त्रीले, र अन्तिममा गएर
उहाँको छोरा छोरीहरूले खडा भएर आफ्नो आमालाई धन्यवाद दिएका कुराहरू पाइन्छ। अनि आफ्नो पतिले पनि है पतिले पनि पत्नीको प्रशंसा गरेको कुराहरू यहाँ लेखिएको छ, होइन? उसको रूपको, उसको सुन्दरताको, उसको पढाइको, उसको ट्यालेन्टको त्यहाँ धन्यवाद दिएको छैन, प्रशंसा गरिएको छैन, तर उसले गरेको हरेक दैनिक जीवनमा गरेको एउटा असल कामको लागि चाहिँ धन्यवाद दिएको छ र पतिले प्रशंसा गरिएको छ, है? आज उसले चाहिँ एउटा असल एउटा ईश्वरीय सन्तान चाहिँ उसले खडा गरेकी छिन्, आमाको भूमिका निभाएकी छिन्। त्यसै कारण है आज ऊ चाहिँ प्रशंसाको, होइन, आज सुन्दर त उडेर जान्छ तर परमेश्वरको भय मान्ने स्त्रीको नै उनी चाहिँ आदरणीय हुन्छन्, होइन? आज हामीले धेरै कुराहरू सिकेका छौँ। आज हामीले हाम्रो परिवारलाई निर्माण गर्नको लागि हामीले पढ्नु पर्दैन, जान्नु पर्दैन, तर सिर्फ आज है हामी चाहिँ एउटा परमेश्वरमा भएर एउटा विश्वासको साथ परमेश्वरमा हामीले आज असल शिक्षाहरू हामीले हाम्रो बालकहरूलाई असल कुराहरू सिकाउनु पर्छ सानैदेखि, होइन? अनि आज हामीले धेरैवटा पुस्तक व्यवस्था त्यहाँदेखि छको छ सातमा पनि हेर्छौँ भने बालकलाई चाहिँ आज सानैदेखि, होइन, आज हामीले सुत्ता बस्दा उठ्दा ढल्किँदाखेरि बालकहरू के गर्दैछ त हामीले चर्चा गरिरहनु पर्छ, याद गरिरहनु पर्छ। कतिजना आमाहरू फोन दिएकै छ रुममा, आफ्नो आफ्नो रुममा हुन्छन्, फोन दिएकै छ, फोन हेर्दै होला भन्ने ढुक्क हुन्छ, तर त्यो फोनले पनि आज नानीहरूलाई बिगार्छ। तर हामीले हरेक कदम कदममा, हरेक पल पलमा नानीहरू के गर्दैछ, कहाँ जाँदैछ, प्रत्येक कुरामा चाहिँ हामीले चर्चा गर्नुपर्छ, असल कुरा गर्दैछ कि छैन। अनि हामीले सानैदेखि हामी प्रार्थना गर्दाखेरि, होइन, नानीहरूलाई पनि छेउमा राखेर प्रार्थना गर्न म हाम्रो पास्टर बाबाहरूको परिवारमा हेर्छु। हाम्रो चन्द्रको जुन छोरीहरू नातिनीहरू हुनुहुन्छ दुईजना, दीपसिका ब्लेसिका, अनि जब हामी प्रार्थना गर्न बस्छौँ अनि उनीहरू पनि वरिपरि बसेर चाहिँ हामीसँगै ठुलोहरूसँगै प्रार्थना गर्छन्, होइन, उनीहरूलाई, किनभने आज उहाँको बाबै आमैले उसको बुबा आमाले चाहिँ सानैदेखि सिकाएको हुनाले गर्दाखेरि आज उनीहरू चाहिँ प्रार्थनामा ध्यान दिन्छन्। बाबा आमाले जे सिकाए सानैदेखि त्यही सिक्छन्, होइन? आज कतिजनाको छोराछोरीहरू बिग्रिरहेका छन् तर हामी विश्वासीहरूले चाहिँ आज परमेश्वरमा असल शिक्षा दिनुपर्छ। परमेश्वरले आजको यो दिनहरूमा पनि ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ हाम्रो जीवनदेखि। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र हुन्छ, विशेष गरी वचनको लागि हाम्रो पूर्णम पास्टर आमालाई पनि ताली बजाएर हामी धन्यवाद दिनेछौँ र असल तरिकाले परमेश्वरको वचन हामीलाई सुनाउनु भएको छ। आफ्नो छोरीलाई परमेश्वरले आशिष दिइसक्नु भएको छ। आज हामी टाढा टाढा भए तापनि प्रभु हामीलाई एकतामा भेला गराउनु भएको छ। हामी एकता सङ्गतिमा हामी आमाहरूले साँच्चै नै प्रभु जानी नजानीकन पनि यो जुमहरू हामीले आज खोल्नु प्रभु तपाईँले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ प्रभु, धन्यवाद। हामीहरू शरीरमा टाढा टाढा भए तापनि तर हामी आज आत्मामा नजिक भएर, आत्मामा एउटै भएर, हामी एउटै बाउको छोरीहरू भएर हामी यसरी हामीले सङ्गति गर्न पाएको छौँ, एकले अर्कालाई हामी हेराहेर गर्न पाएको छौँ, हामी मुस्कुराउन पाएको छौँ प्रभु, धन्यवाद। आज यो हाम्रो कमै पनि होइन, हाम्रो इच्छा र योजना पनि हाम्रो होइन, र बुद्धि पनि हाम्रो होइन, ज्ञान पनि हाम्रो होइन, तर सबै कुराहरू चाहिँ प्रभु तपाईँले आज हामीलाई यो गरिदिनु भएको लागि हामी धन्यवाद दिँदछौँ प्रभु। हामी एउटा कमजोर पात्रहरू थियौँ तर प्रभु तपाईँले आज दिन प्रतिदिनको यो वचनहरूमा हामीलाई बलियो बलियो बनाउँदै लानु भएको छ प्रभु, धन्यवाद। आउँदोवाला दिनहरूको लागि हाम्रो आउँदोवाला पुस्ताहरूलाई पनि बलियो बनाउँदै आज हामीले एउटा एउटा गवाईहरू छोड्दै आज हामी अघि बढ्नुपर्छ प्रभु, धन्यवाद। आज आफ्नो छोरी दासीले साँच्चै नै पुनः पास्टर आमाले अति नै आमाहरूको बिचमा
आज चाहिने खाँचो परेको वचनहरू बिचबाट बोल्नुभयो प्रभु, धन्यवाद। लिड गर्ने आफ्नो छोरीलाई पनि समयमा तपाईँले तयार पार्नुभयो प्रभु, आज उहाँले हामीलाई लिड गर्नुमा सहायता गर्नुभयो, लिडमा डोर्याउनु भयो र वसिप गर्नुमा हाम्रो प्रभु सोलमी पास्टर आमालाई डोर्याउनु भयो प्रभु। उहाँको शरीर अशक्त भए तापनि आज हामीलाई साँच्चै नै एउटा आत्मामा जोसिलो भएर आफ्नो छोरी दासीलाई प्रभु तपाईँले डोर्याउनु भएको छ प्रभु, धन्यवाद। उहाँको साँच्चै नै जोसमा प्रभु तपाईँले अझै सहायता गर्ने परमेश्वर। आज शरीर त हाम्रो एउटा माटोको शरीर हो, आज कति ठाउँ दुख्ने पोल्ने घोत्ने चर्किने इत्यादि कुराहरू हुन्छ, तर प्रभु आज हामी आत्मामा जोसिलो भएर साँच्चै नै प्रभु तपाईँको सेवकाईमा निरन्तर अघि बढ्नुको लागि हामीलाई बल तागत शक्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हाम्रो उच्च धरहर तपाईँ हुनुहुन्छ प्रभु, आज हाम्रो शरण स्थान तपाईँ हुनुहुन्छ प्रभु, धन्यवाद धन्यवाद प्रभु। साँच्चै नै आज तपाईँको जीवित वचनको लागि धन्यवाद दिन्छौँ। आज हामीलाई साँच्चै नै इन्टरनेटको प्रब्लम हुँदा हुँदै पनि तर हामीलाई साँच्चै नै एक घन्टाको समय असल प्रकारले हामीले बित्नुमा सहायता गर्नुभयो प्रभु, धन्यवाद धन्यवाद दिँदछौँ प्रभु। यहाँ दिउताको समयहरू सबै हजुरको हातमा जिम्मा दिँदै प्रभु हामीलाई निरन्तर निरन्तर तपाईँको सेवाकाईमा अघि बढ्नुको लागि सहायता गर्नुभएको छ। हामीले विभिन्न ठाउँहरूको विभिन्न देशहरूको निम्ति प्रार्थना गर्नुको लागि पनि हामीलाई सहायता गरिराख्नु भएको छ प्रभु। आज साँच्चै नै संसारलाई हेऱ्यो भनेदेखि त हामी बढ्न सक्दैनौँ, हामी साँच्चै नै जिउनु पनि सक्दैनौँ, तर प्रभु तपाईँको शक्ति र तपाईँको सामर्थ्यले गर्दाखेरि तपाईँको जिउँदो वचनको प्रकाशले गर्दा तपाईँको जिउँदो वचनको शक्तिले गर्दाखेरि आज हामीले जिउन सकेको छौँ प्रभु, धन्यवाद धन्यवाद। वृद्ध आमाहरू जवान आमाहरू हो प्रभु, आज कति प्रभु कमजोरी हामी छौँ, तर प्रभु तपाईँको वचनले मजा तिमीहरूको दुर्बल घुँडाहरू टेक, प्रभु लथ्रेको हातहरू उठाऊ प्रभु, तपाईँलाई धन्यवाद होस् प्रभु। आज वचनबाट हामीलाई शक्ति दिने परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद। हाम्रो साइमन पास्टर भाउ साथै पूर्ण पास्टर भाउ हो प्रभु, आज हामीलाई सहायता गर्नुभएको छ, उहाँले जति इन्टरनेटहरूको प्रभु जोड्नुको लागि बनाउनुको लागि सहायता गर्नुभएको छ। हाम्रो बेलुकाको डिभोसनहरूमा पनि आज पास्टर भाउले धेरै ज्ञान बुद्धि दिनुभएको छ प्रभु, धन्यवाद धन्यवाद। यो सबै कुराहरू तपाईँबाटकै सबै भएको होस् प्रभु, हरेक मण्डली मण्डलीहरूमा तपाईँको सहायता र अनुग्रह भइरहेको होस् हामी प्रार्थना गर्दछौँ, धन्यवाद प्रभु धन्यवाद। यो सबै कुराहरूको लागि धन्यवाद दिँदै अनन्त अनन्तसम्म हामी यसरी नै हाम्रो हातहरू कहिले पनि छुट्नु नपरेको होस् भन्दै हामी प्रार्थना गर्दछौँ, धन्यवाद प्रभु धन्यवाद। सम्पूर्ण कति मैले प्रार्थना गर्न छुट्याएँ भने मलाई क्षमा गर्नुहोस् भन्दै आशिष र अनुग्रह माग्दछ हामीले सधैँ माया गर्ने यीशु अनि प्रभुको नाउँमा, आमेन। जय मसी जय मसी जय मसी जय मसी जय मसी जय मसी जय मसी।